7.5 वर्षपछि शीतल निवासबाट बिदा भइन् निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी। नवनिर्वाचित राष्ट्रपति पौडेलले लिए पद तथा गोपनीयताको शपथ। रामचन्द्र पौडेल भने गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति। कामु प्रधान न्यायाधीश कार्कीबाट लिए शपथ। उपराष्ट्रपति निर्वाचनमा पर्मिला यादवद्वारा उम्मेदवारी फिर्ताको घोषणा। रामसया प्रसाद यादवलाई समर्थन गर्ने गरिन् घोषणा। उपराष्ट्रपति उम्मेद्वार रामसया प्रसाद यादवले मागे शीर्ष नेताहरूसँग मत मागेको मन्त्रालय मिले सरकारमा जान राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने तयार। सर्वोच्च अदालतको आदेश शान्ति सम्झौता अनुकूल नै आयो, हामी चिन्तित हुनुपर्ने नभएको प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रपति पौडेलद्वारा प्रतिनिधि सभा सदस्यबाट राजीनामा। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। नयाँ प्रशिक्षक आएपछि नेपाली टोलीले गति लियो। यही टोलीले जिम्बाब्वे यात्रा तय गर्ने सन्दीप लामिछानेको भनाई। पिएनजी विरुद्ध कीर्तिमानी जितसँगै नेपाल विश्वकप ग्लोबल छनौटबाट एक कदम मात्रै टाढा। केपी शर्मा ओलीप्रति पदाधिकारी नै असन्तुष्टि। राष्ट्रपति चुनावमा अन्तर्घात गरेको आशंका। राष्ट्रपतिमा हारेका सुभाष चन्द्र नेमाङलाई केपी शर्मा ओलीले बनाए उपनेता। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई दिए आँखीझ्याल उपहार। गोरखामा दूध बोकेको गाडी पल्टिँदा 8 जना घाइते। विद्युतीय सवारी साधन प्रयोग गर्न सबैमा कुलमान घिसिङको अपिल। र राष्ट्रपति र उपराष्ट्रपतिमा यसरी सहमति भएको माधव कुमार नेपालको खुलासा। के छ त यसबारे सम्पूर्ण जानकारी। संसदीय भूमिकामा महिलाहरूको मूल्याङ्कन भएन भन्दै मन्त्री रेखा शर्माको चिन्ता व्यक्त। मेयर बालेन्द्र शाह 4 जना टोलीसहित भोलि लन्डन उड्दै। 10 मन्त्रालय लिएर एक साताभित्र नेपाली काङ्ग्रेस सरकारमा सहभागी हुने अमेरिकाले दियो राष्ट्रपति पौडेललाई शुभकामना। के भन्यो त यसबारे सम्पूर्ण जानकारी। नेपालमा भारू नोटको माग घट्यो। 155 रुपियाँसम्म कारोबार हुँदै 4 सदस्यीय टोलीसहित आज किन लन्डन जाँदैछन् त मेयर बालेन्द्र शाह। यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई सोमबार बिदाई गरिएको छ। सोमबार उनको राष्ट्रपति निवास शीतल निवासबाट बिदाई गरिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीको बिदाई गरिएको छ। राष्ट्रपति रहेकी विद्यादेवी भण्डारी झन्डै 7.5 वर्षपछि आज शीतल निवास छाड्दै छिन्। 2 कार्यकाल राष्ट्रपति भएकी विद्यादेवी भण्डारीको दोस्रो कार्यकाल पनि हिजो फागुन 28 गते सकिएपछि राष्ट्रपति निवास छाड्न लागेकी हुन्। नेपाली सेनाको एक ढुकुटीले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई विदाईका कार्यक्रम तथा सलामी अर्पण गरेको थियो। साथै निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदाईका क्रममा सरकारका तर्फबाट मायाको चिनो प्रदान गरेका थिए। उनलाई प्रधानमन्त्री प्रचण्डले मायाको चिनोको स्वरूप आँखीझ्याल दिएका थिए भने कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की लगायतको उपस्थिति रहेको थियो। उनी आज बालुवाटार स्थित छोरीको घरमा सर्ने तयारी गरेको स्रोतले जानकारी दिएको छ। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 चपली स्थित भण्डारीको घरमा मर्मतको काम भइरहेको हुँदा उनी छोरीको घरमा सर्न लागेको जानकारी प्राप्त भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी रहेकी 2072 साल कार्तिक 11 गते राष्ट्रपति पदमा पहिलोपटक निर्वाचित भएकी थिइन्। त्यसपछि उनी दोस्रो कार्यकालका लागि 2074 साल फागुन 29 गते निर्वाचित भएकी हुन्। दर्शक महानुभावहरू अन्ततः उनी आज बिदाई भएकी छिन्।
दर्शकबिन यता भने नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएका हुन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा सोमबार आयोजित विशेष समारोहमा नवनिर्वाचित राष्ट्रपति पौडेललाई कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ ग्रहण गराएका छन्। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ। समारोहमा निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्रीहरू र मन्त्री परिषदका पूर्वाध्यक्षहरूको सहभागिता रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै समारोहमा उपप्रधानमन्त्री, मन्त्रीगण, सांसद, संवैधानिक निकायका प्रमुखहरू समेत रहेका तथा सञ्चारकर्मीहरू समेत उपस्थित भएको जानकारी प्राप्त भएको छ। नवनिर्वाचित राष्ट्रपतिको शपथ ग्रहण समारोहमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई बिदाई गरेका हुन्। त्यस अवसरमा नेपाली सेनाले विशेष सम्मान अर्पण गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टीको तर्फबाट उपराष्ट्रपतिको उम्मेद्वार बनेकी प्रमिला कुमारी यादवले आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गरेकी छिन्। यादवले सोमबार अर्का उम्मेद्वार रामसाय प्रसाद यादवलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिएको उनले घोषणा गरेकी हुन्। उनले एक विज्ञप्ति जारी गरी उम्मेदवारी फिर्ताको घोषणा गरेकी छिन्। अब सँगै उपराष्ट्रपति पदमा अष्टलक्ष्मी साक्य बोहरा, ममता झा र रामसाय प्रसाद यादव भिड्ने भएका छन्। दर्शक महानुभावहरू, अन्ततः उपराष्ट्रपति निर्वाचनमा प्रमिला यादवले उम्मेदवारी फिर्ताको घोषणा गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भने उपराष्ट्रपति उम्मेद्वार रामसाय प्रसाद यादवले शीर्ष नेताहरूसँग मत मागेको खबर प्राप्त भएको छ। सत्तारूढ दल गठबन्धनका तर्फबाट उपराष्ट्रपतिको उम्मेद्वार बनेका रामसाय प्रसाद यादवले राजनीतिक दलका नेताहरूसँग मत मागेका छन्। जनता समाजवादी पार्टीका यादवले आज प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई भेटवार्ता गरेका छन्। प्रचण्ड र नेपाल दुवैसँग सहयोगका लागि यादवले आग्रह गरेका हुन्। भेटमा प्रधानमन्त्री प्रचण्डले यादवलाई आफूहरूको साथ र सहयोग रहेको बताएको जसपाका नेता एवं सांसद प्रदीप यादवले बताएका छन्। प्रधानमन्त्रीले तपाईलाई हाम्रो उम्मेद्वार हो, गठबन्धनको तर्फबाट पूर्ण सहयोग रहन्छ, हाम्रो सहमति समेत भइसकेको छ भनेर भन्नुभएको छ जसपाका नेता प्रदीप यादवले बताएका छन्। म भोलि गठबन्धनको बैठकमा तपाईलाई हाम्रो साझा उम्मेद्वार भनेर प्रस्ताव समेत राख्ने भन्नुभएको बताइएको छ। भेटमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले पनि गठबन्धनको साथ र सहयोग रहने बताएका थिए। उनले आफ्ना पार्टीका साथै सिङ्गो गठबन्धनको मत आउने गरी पहल गर्ने आश्वासन समेत नेपालले दिएको बताइएको छ। उपराष्ट्रपतिका उम्मेद्वार यादवले आज 3 बजे राप्रपा अध्यक्ष राजेन्द्र लिङदेल र 4 बजे काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्ने कार्यक्रम तय रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मागेको मन्त्रालय मिले सरकारमा जान राष्ट्रिय स्वतन्त्र पार्टी तयार रहेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री प्रचण्डसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू र सांसदहरूले लगातार भेट गरिरहेका छन्। त्यो भेटमा सरकारमै सहभागिताको विषयमा केन्द्रित भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका एक पदाधिकारीले जानकारी दिएका छन्। हाम्रा पार्टीका नेताहरूले प्रधानमन्त्रीसँग सिंहदरबार र भालुवाटारमा भेट गर्नुभएको छ। ती पदाधिकारीले भने नेगोसिएसन सूत्र मार्फत विभिन्न एजेन्डामा छलफल भइरहेको छ। प्रधानमन्त्रीले सरकारमा आउनु पर्यो, सरकारलाई साथ दिनु पर्यो भन्नुभएको छ। उनले भने हामीले ठ्याक्कै निर्णय गरिसकेका छैनौँ, हामी उहाँसँग सकारात्मक छौँ, त्यही भएर सरकारलाई दिएको समर्थन कायमै छ। बालुवाटार स्थित निकट स्रोतका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यो सरकारमा सहभागी हुन तयार छन्, तर माहौल प्रधानमन्त्रीले बनाइदिनु पर्ने भन्ने रहेको छन् उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति दोलप्रसाद अर्यालले सरकारमा सहभागिताबारे अहिलेसम्म छलफल नचलेको दावी गरे तापनि भित्रभित्र रूपमा छलफल चलाएको बुझिएको छ। राजनीतिको हो, डेलिभरी दिन सकियो भने कुनै पनि बेला निर्णय गर्न सकिन्छ अर्यालले भनेका छन्। जनताको सेवा गर्न सक्ने मन्त्रालय पाई सरकारमा जान जहिले पनि खुल्ला भएको उनले बताउँदै मन्त्री बन्न मात्रै सरकारमा जाने कुरा हुँदैन भनेर यस्तो बताएका छन्। 10 पुसमा नेकपा एमाले सहित 7 दलीय गठबन्धनमा मिसिएर प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान एवं गृह, श्रम, रोजगार तथा
सामाजिक सुरक्षा र शिक्षा मन्त्रालय लिएको थियो। 22 माघमा सरकार छोडेको राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपतिमा गठबन्धनको उम्मेद्वारलाई मत दिए पनि उपराष्ट्रपति चुनावबारे निर्णय नगरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनलाई उल्ट्याउने कसरत भइरहेकोले सबै सचेत हुन आवश्यक रहेको बताएका छन्। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय समितिको 6औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उनले एक थरी मानिसहरू गणतन्त्र, समावेशी, समानुपातिक मान्यता तथा देशको सबै उत्पीडित वर्ग र समुदायले पाएको अधिकारलाई खोज्न उद्धृत रहेको दावी गरेका छन्। उनले राष्ट्र र जनताप्रति इमान्दार भइरहेसम्म दुनियाँका कुनै शक्तिले पनि आफूहरूलाई पराजित गर्न नसक्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता वा नेतृत्वकर्तामाथि कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गरे त्यो सफल हुन नदिने दावी गरेका छन्। आफू विरुद्ध मुद्दा दर्ता हुँदा तरङ्ग पैदा भए पनि त्यो माओवादी शक्तिहरूलाई एकजुट हुन मद्दत पुगेको बताएका छन्। विस्तृत शान्ति सम्झौतामाथि अध्यक्ष र प्रधानमन्त्रीमाथि केही हुन लागेको हो कि भनेर देशभर ठुलो तरङ्ग पैदा भयो, यो हामीलाई सहयोग गर्ने कुरा नै भइरहेको छ भनेको थिए उनले बताएका छन्। विभाजित माओवादीलाई एक ठाउँमा आऊ, छिटोभन्दा छिटो आउने, छिटो ऐन अगाडि बढाउँ भन्ने बुझे। तत्काल मन्त्री परिषद बोलाएर सांसदमा दर्ता गराए। अदालतको फैसला पनि शान्ति सम्झौताभन्दा बाहिर गएन, त्यसको पक्षमा नै आयो। हामी चिन्तित हुनु पर्दैन तर सतर्क रहनुपर्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सङ्घीय शिक्षा ऐन पनि यही सदनमा प्रस्तुत गरी चाँडै पारित गर्ने प्रक्रियामा रहेको बताएका छन्। उनले मन्त्री परिषद बैठकबाट जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत सबै आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरेको र उनीहरूको माग राजपत्रमा प्रकाशित गर्ने निर्णय समेत गरिएको उनले उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच यता रामचन्द्र पौडेलले राष्ट्रपति पदमा निर्वाचित भएपछि प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिएका छन्। उनी यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित भएका थिए। राष्ट्रपति पौडेलले सभामुखलाई पत्रोच्चार गर्दै नेपालको संविधानको धारा 62(6) बमोजिम प्रतिनिधि सभा सदस्यको राजनीतिक पद स्वतः रिक्त हुने बेहोरा जानकारी गराएका छन्। साथै उनले सभामुख, सङ्घीय सांसद, सचिवालय, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 का मतदाता, जिल्लावासी तथा शुभेच्छकहरू आजसम्म प्राप्त र साथ सहयोगप्रति आभार प्रकट गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतको लिने तयारी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नलिएसम्म सङ्घीय सांसदको बैठक नबस्ने देखिएको छ। यसैबीच गत फागुन 17 गते प्रतिनिधि सभाको बैठक चैत 5 गतेसम्मका लागि स्थगित गरिएको छ। त्यसभित्र नेपाली काङ्ग्रेस सहितका दलहरूलाई सरकारमा सहभागी गराएर दाहालले विश्वासको मत लिने तयारीमा जुटेको जानकारी प्राप्त भएको छ। चैत 3 गते उपराष्ट्रपति निर्वाचनपछि गठबन्धनका दलहरू सरकारमा विस्तार सहितको क्रममा काममा लाग्ने र चैत 8 गते प्रतिनिधि सभाबाट दाहालले विश्वासको मत लिने तयारीमा जुटेको स्रोतले दावी गरेको छ। दर्शकबिन, सोही अनुसार नै सोमबार बोलाइएको राष्ट्रिय सभाको बैठक पनि चैत 8 गतेसम्मका लागि सूचना जारी गरी स्थगित गरिएको छ। सत्तामा रहेका प्रमुख दुई दल एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि दुवै दल प्रतिपक्षमा बस्ने, तर प्रतिपक्षमा बसेको काङ्ग्रेस प्रधानमन्त्री दाहालले विश्वासको मत नलिएसम्म प्रतिपक्षमा बस्ने भएपछि सांसदका बैठक प्रभावित हुँदै आएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्ततः विश्वासको मत लिएर जाने बताइएको छ। दर्शकबिन, यसैबीच यता आइसिसी विश्वकप क्रिकेट लिग 2 को अन्तिम श्रृङ्खला अन्तर्गत पपुवा न्युगिनी पिएनजी विरुद्ध नेपालले कीर्तिमानी 9 विकेटको फराकिलो जित निकालेको छ। सन्दीप लामिछानेको 5 विकेट प्रेरित नेपालले त्रिवी क्रिकेट मैदानमा पिएनजीलाई 95 रनमा अल आउट गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 7.4 ओभरमा 1 विकेट गुमाएर लक्ष्य पुरा गरेको हो। नेपालका लागि ओपनर आसिफ शेखले 21 बलमा 8 चौका र 3 छक्का सहित आक्रामक अर्धशतक बनाएका हुन्। पहिलो विकेटका लागि कुशल भुर्तेल 51 रनको साझेदारी गरेर आउट भए पनि आसिफ
53 रन जोडेर अभिजित रहेका हुन्। यस्तै 1 डाउनमा क्रिजमा उत्रिएका कुशल मल्ल 13 बलमा 12 रन जोडेर अभिजित रहेका थिए। पीएनजीका लागि चाड सोमपालले 1 विकेट लिनु बाहेक अन्य बलर निरीह रहेका हुन्। पहिलो इनिङमा नेपालका लागि शतक बोलिङ गरेका सन्दीप लामिछानेले 10 ओभरमा 25 रन खर्चिएर 1 मेडन सहित सर्वाधिक 5 विकेट लिएका थिए। टस जितेर फिल्डिङ थालेको नेपालले 32औं ओभरमा पीएनजीको पुरै टिमलाई ध्वस्त पारिदिएर पवेलियन फर्काएपछि 96 रनको झिनो लक्ष्य पाएको थियो। नेपालका लागि ललित राजवंशीले 7 ओभरमा 13 रन खर्चेर 1 मेडन सहित 2वटा विकेट चर्काएका छन्। यस्तै कुशल भुर्तेलले 3 ओभरमा 6 रन खर्चेर 1 मेडन सहित 2 विकेट लिएका छन्। 5 ओभरमा 22 रन खर्चिएका सोमपाल कामीले 2 मेडन सहित 1 विकेट लिएका छन्। पीएनजीका ओपनर किपलिनर डेगिरा 2, हिरी 14 र शेषे बाउ 18 रन जोडेर पवेलियन फर्किएका हुन्। दर्शक महानुभावहरू, अन्ततः नेपाल एक खेल मात्रै विश्वकप खेल्नको लागि पछाडि रहेको छ। दर्शकबिन, यसैबीच स्पिनर सन्दीप लामिछानेले मन्टी दोसाईले नेपाली टोली सम्हालेपछि टोली सकारात्मक तरिकाले अगाडि बढिरहेको र यही टोलीले जिम्बाब्वे यात्रा तय गर्ने विश्वास व्यक्त गरेका छन्। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सोमबार सम्पन्न खेलपछिको पत्रकार सम्मेलनमा बोल्दै सन्दीप लामिछानेले अहिलेको टोली सकारात्मक तरिकाले अगाडि बढिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति चुनावमा हामीले धेरै ठुलो सङ्घर्ष गर्यौँ भन्दै केपी शर्मा ओलीप्रति पदाधिकारी नै असन्तुष्ट रहेका छन्। राष्ट्रपति चुनावमा अन्तर्घातको आशंका गरिएको छ। सारा संसार हामीलाई हराउन लागे, यो देखिए जस्तो एक कदम सोझो मात्र भए जस्तो लागेन। यसको सबै पक्षको एकदमै राम्रो समीक्षा गर्नुपर्दछ। उपराष्ट्रपतिको उम्मेदवार चयन गर्न बसेको नेकपा एमाले पदाधिकारी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले उक्त अभिव्यक्ति दिएका हुन्। एमालेका एक पदाधिकारीले दिएको जानकारी अनुसार केपी शर्मा ओलीको आशंका पार्टी बाहिरबाट केही भोट प्राप्त भएको भए पनि एमाले भित्रबाटै अन्तर्घात भएको हुन सक्ने सङ्केत गरेका थिए। राष्ट्रपति निर्वाचनमा पार्टीसँग भएको भन्दा सङ्घीय सांसदतर्फ 1-2 भोट बढी आएको र प्रदेशमा पनि 4 भोट बदर भएकाले अरू पार्टीका केही भोट सुभाषचन्द्र नेमाङलाई प्राप्त भएको र आफ्ना पनि केही भोट क्रस भएर रामचन्द्र पौडेललाई गएको एमालेको आशंका रहेको जानकारी प्राप्त भएको छ। त्यसैले अध्यक्षले सङ्गोपाङ समीक्षा गर्नुपर्छ भन्नुभएको हो। ती पदाधिकारीले भने एमालेमा असन्तुष्टि चुलिएको छ। राष्ट्रपति निर्वाचनपछि एमाले संसदीय चुनाव भन्दा अगाडिको अवस्थामा भन्दा पनि एक्लिन पुगेको छ। अध्यक्ष ओलीको अनुमान अनुसार केही भोट क्रस भएकै भए पनि केही पनि पार्टीले एमालेको पक्षमा नखुलिएपछि एक्लिएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समेत एमालेलाई छाडिसकेका छन्। गत चुनावमा मध्य प्रदेशका 17 सिटमा एमालेसँग तालमेल गरेर चुनाव लडेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले पनि एमालेलाई साथ दिन छाडेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अध्यक्ष रवि लामिछानेको नागरिकताबारे सर्वोच्च अदालतले गरेको आदेश विरुद्ध अध्यक्ष ओलीले सांसदमै बोलेका थिए। माओवादीको एमालेसँग सम्बन्ध बिग्रुमा एउटा कारण त्यसलाई पनि देखिएको छ, ती पदाधिकारीले भनेका छन्। दर्शक महानुभावहरू, अन्ततः नेकपा एमालेमा केपी शर्मा ओलीप्रति पदाधिकारी नै असन्तुष्ट हुँदै राष्ट्रपति चुनावमा अन्तर्घात गरेको आशंका गरेको जानकारी प्राप्त। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिमा हारेका सुभाषचन्द्र नेमाङलाई केपी शर्मा ओलीले उपनेता बनाएका छन्। राष्ट्रपतिको निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलसँग पराजित भएका नेता नेकपा एमालेका नेता उपाध्यक्ष सुभाषचन्द्र नेमाङलाई संसदीय दलको उपनेता चयन भएका छन्। सोमबार पार्टी अध्यक्ष समेत रहेका संसदीय दलका नेता केपी शर्मा ओलीले सुभाषचन्द्र नेमाङलाई उपनेता चयन गरेका हुन्। यसअघि पनि दलको उपनेताका रहेका नेमाङलाई राष्ट्रपतिमा पराजित भए लगत्तै ओलीले उपनेताको जिम्मेवारी दिएका छन्। उपनेताको जिम्मेवारीसँगै राष्ट्रपतिमा पराजित भए बापत उपहार भनेर बाहिर भनिएको छ। अध्यक्ष केपी शर्मा ओलीले आइतबार संसदीय दलको प्रमुख सचेतकमा पदमा गिरी र सचेतकमा महेश बर्तौलालाई मनोनित गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आग्रह गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रबन्धक निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्न सबैलाई आह्वान गरेका हुन्। ऐनले विद्युतमा गरिएको लगानी सँगसँगै विद्युत खपत पनि बढाउने कार्ययोजना रहेकाले सोही अनुरूप विद्युतीय सवारी साधनहरू आइरहेको बताएका छन्। पेट्रोल तथा डिजेलबाट चल्ने सवारी साधन भन्दा विद्युतबाट चल्ने सवारी साधन कयौँ गुणा सस्तो पर्ने उनको भनाइरहेको छ। विद्युतीय सवारी साधनको प्रयोगले प्रदूषण पनि घट्ने भन्दै कुलमान घिसिङले विद्युतीय सवारी साधन प्रयोग गर्नुको फाइदा मात्रै भएको बताएका छन्। वातावरण र स्वास्थ्य सुरक्षाको दृष्टिकोणले पनि विद्युतीय सवारी साधन निकै उपयुक्त रहेको कुलमान घिसिङको रहेको छ। कुलमान घिसिङले विद्युतीय सवारी साधक प्रयोग गर्न सबैलाई अपिल समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भोलि बिहानै लन्डन जाने भएका छन्। लन्डनमा हेल्दी सिटी समिटमा सहभागी हुन मेयर बालेन्द्र शाह 4 सदस्यीय टोली सहित लन्डन प्रस्थान गर्न लागेको बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। उनका अनुसार टोलीमा वडा 24 का वडा अध्यक्ष विनोद भण्डारी, महानगरका जनस्वास्थ्य सल्लाहकार डाक्टर जगदीश प्रसाद जयसवाल र उनी स्वयं रहेका छन्। उनीहरू फागुन 30 गतेदेखि चैत 30 गतेसम्म हुने कार्यक्रममा सहभागीमा हुन जान लागेका हुन्। कार्यक्रममा बालेन्द्र शाहको अनुपस्थितिमा काठमाडौँ महानगरपालिकाको प्रमुखको जिम्मेवारी उपप्रमुख सुनिता डङ्गोललाई दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 10 मन्त्रालय लिएर एक साताभित्र नेपाली काङ्ग्रेस सरकारमा सहभागी हुने जानकारी प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य रमेश रिजालले नेपाली काङ्ग्रेस एक साताभित्र सरकारमा सहभागी हुने बताएका छन्। वीरगञ्जका सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद रिजालले चैतको 5 वा 6 गतेभित्र काङ्ग्रेसमा सहभागी हुने तयारी भइरहेको सरकारमा सहभागी हुने भएको तयारी भइरहेको बताएका छन्। कुन मन्त्रालय लिने र कसलाई मन्त्री बनाउने विषयमा पार्टीभित्र र सरकारमा सहभागी दलहरूसँग छलफल भइरहेको उनले बताएका छन्। उपराष्ट्रपतिको चुनाव सकिने बित्तिकै हामी सरकारमा जान्छौँ। नेपाली काङ्ग्रेसले 9 वा 10 मन्त्रालय लिएर सरकारमा जाने करिब सहमति भएको उनको भनाइरहेको छ। कुन नेताको नेतृत्वमा सरकारमा जाने विषयमा कुनै ठोस निर्णय भइसकेको छैन। सांसद रिजालले भने पार्टीले जसको आवश्यकता देख्छ सरकारको नेतृत्व उसैले गर्छ, तर पार्टीले निर्णय गरिसकेको छैन। 8 दलीय गठबन्धनबाट उपराष्ट्रपतिका लागि 3 जनाको उम्मेदवारी परे पनि अन्तिम समयमा 1 जना उम्मेदवारमा सहमति हुने जिकिर गर्दै उनले यस विषयमा गठबन्धन आबद्ध दलप्रति प्रयास भइरहेको बताएका छन्। राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेल तटस्थ भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्दै नेता रिजालले राष्ट्रपति पौडेलबाट प्रजातन्त्रको स्थायित्व र संविधानको रक्षा हुने जिकिर गरेका छन्। दर्शकबिन, यसैबीच यता अमेरिकाले राष्ट्रपति पौडेललाई शुभकामना दिएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई अमेरिकाले बधाई तथा शुभकामना दिएको छ। दर्शक महानुभावहरू, यसैबीच अमेरिकी राजदूत डिन आर्थम्सले पौडेललाई बधाई दिएका छन्। नेपालका नवनिर्वाचित सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई हार्दिक बधाई छ। थम्मन्सले सामाजिक सञ्जालमा लेखेका छन्। संयुक्त राज्य अमेरिका उहाँको सफल कार्यकालको कामना गर्न चाहन्छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सत्ता गठबन्धनको तर्फबाट फागुन 25 गते राष्ट्रपति निर्वाचित भएका हुन्। यसैबीच उनले सोमबार पदभार सम्हालेका छन्। पौडेलले शपथ लिए र राष्ट्रपति पद सम्हालेपछि अमेरिकाले शुभकामना दिएको जानकारी प्राप्त भएको छ। नेपालमा भारू नोटको माग घटेको छ। 155 सम्म दर्शक महानुभावहरू कारोबार भइरहेको खबर प्राप्त भएको छ।